नमस्कार दर्शक श्रोताहरु, आज म तपाईहरुलाई घाँटीमा केही अड्के जस्तो हुने ग्लोबस फेरिन्जिस समस्याको बारेमा जानकारी लिएर आएको छु। ग्लोबस फेरिन्जिस अर्थात् घाँटीमा केही अड्के जस्तो हुने समस्या नाक कान तथा घाँटीका डाक्टरहरूले हेर्ने सबैभन्दा बढी समस्याहरूमध्ये एक पर्दछ। अध्ययनहरूले देखाएअनुसार यो समस्या नाक कान तथा घाँटी सम्बन्धी करिब 44% बिरामीहरूले महसुस गर्छन् भन्ने विश्वास गरिएको पाइन्छ। अहिले अझै COVID-19 को त्रास र महामारीले गर्दा यो समस्या अझै बढ्न गएको छ। हाम्रो क्लिनिकमा पनि यो समस्या बढ्दो रूपमा देखा परिरहेको छ। हामी ग्लोबसका कारणहरूमध्ये जाउँ। ग्लोबसको खास कारण पत्ता लाग्न सकेको छैन, तैपनि खाना निल्ने नलीको मांसपेशीको सङ्कुचन, जसलाई अङ्ग्रेजीमा क्रिकोफेरिन्जियल स्पाज्म भनेर भनिन्छ, जिब्रोको फेदमा हुने टन्सिलको संक्रमण लिङ्गुअल टन्सिलाइटिस, गर्दनको हड्डी खिने समस्या सर्भाइकल स्पन्डाइलोसिस, ग्यास्ट्राइटिस अथवा अम्लीयपन, पिनास, गलगाँड, अधिक मानसिक तनाव तथा कहिलेकाहीँ घाँटीको क्यान्सर पनि यसका कारक तत्त्वहरू मानिएका छन्। करिब 23-68% ग्लोबसका बिरामीहरूमा ग्यास्ट्रिकको समस्या भएको पाइन्छ भने करिब 90% बिरामीहरूमा कुनै न कुनै रूपमा मानसिक तनाव तथा मनोवैज्ञानिक असर रहेको पनि अध्ययनहरूले देखाएका छन्। तसर्थ नाक कान घाँटीभन्दा बाहेक पेटको समस्या र मानसिक समस्या पनि ग्लोबसका प्रमुख कारणहरू भनेर भन्न सकिन्छ। ग्लोबसका लक्षणहरू के हुन् त? यसका प्रमुख लक्षण प्राय लामो समयदेखि घाँटी ढप्प भए जस्तो हुने, घाँटी फुले जस्तो हुने, घाँटीमा केही अड्के जस्तो हुने, स्पेसली घाँटीमा रौँ अड्के जस्तो हुने, खसखस हुने, कसेर अड्के जस्तो हुने, जुका आएर बस् जस्तो हुने तथा कुनै नन स्पेसिफिक प्रब्लम जस्तै विशेष कारण नभइकन अरू अरू कारणहरू हुने। निकै वर्ष अगाडि मासु माछा वा खाना खाँदा छ्यास अड्के जस्तो अनुभव भएको हामीलाई धेरै बिरामीहरूले यही भन्ने गर्नुहुन्छ। र अर्को राम्रो कुरा के छ भने खाना खाँदा अप्ठ्यारो नहुने तर थुक निल्दा घाँटीमा केही जेली जस्तो तथा अड्के जस्तो महसुस हुने हुन्छ भने त्यो चाहिँ ग्लोबस हो भनेर हामीले भन्न सक्ने अवस्था हुन्छ। र कहिलेकाहीँ रोग पुरा रूपमा निको भयो जस्तो हुने भए पनि हामीलाई राम्रो लक्षण मानिन्छ, किनकि नराम्रा खालका रोग जस्तै इन्फ्लामेटरी कन्डिसन्सहरू भए, क्यान्सर भयो भनेदेखि रोग पुरा निको हुँदैन, रोग बल्झेको बल्झे नै भइरहेको छ। तसर्थ बिरामी कहिलेकाहीँ पुरा रूपमा निको भएको अनुभव गर्नुहुन्छ भने त्यसलाई ग्लोबस नै भन्नुपर्ने हुन्छ। ग्यास्ट्रिकको समस्या तथा मानसिक तनाव पनि बिरामीले हिस्ट्रीमा दिनुहुन्छ, इतिहासमा दिनुहुन्छ। औषधि खाँदा पनि लामो समयसम्म रोग निको नभएर विभिन्न अस्पतालहरू वा डक्टरहरूका चाहर्दै हिँडेको अवस्था छ भने हामीले यसलाई त अझै ग्लोबसको प्रमाण रूपमा मान्नुपर्ने हुन्छ, किनकि रोग भएको भए डक्टर साहबहरूले पत्ता लगाउनुहुन्थ्यो, उपचार गर्दा निको हुन्थ्यो भन्ने हामीलाई विश्वास लाग्दछ। ग्लोबसका बिरामीहरूलाई नाक कान तथा घाँटीको पुरा परीक्षण बाहेक धेरै जाँचको जरुरत पर्दैन, किनकि हामीले बिरामीको हिस्ट्री र एक्जामिनेसनमै धेरै कुरा पत्ता लगाइसकेका हुन्छौँ। तर कहिलेकाहीँ अन्य लक्षण जस्तै स्वर बस्ने, घाँटी दुख्ने, खोकी लाग्ने वा सर्को पर्ने, खाना निल्न गाह्रो हुने, खकरमा रगत आउने, गर्दनमा गाँठागुठी पलाएको तथा तौल घटेको बारे हामीले सोध्नुपर्ने हुन्छ। र यदि यी समस्याहरू उहाँहरूले पोजिटिभ हुन्छन् भनेदेखि हामीले क्यान्सर लगायत अरू रोगहरूको शङ्का गर्नुपर्ने हुन्छ। र घाँटीको इन्डोस्कोपी, पेटको इन्डोस्कोपी, भिडियो एक्सरे, थाइरोइडको परीक्षण तथा कहिलेकाहीँ सिटी स्क्यान पनि गरेर हेर्नुपर्ने हुन्छ, किनकि यी खालका माथिका लक्षणहरू चाहिँ ग्लोबसका मात्रै लक्षणहरू होइनन्। ग्लोबसबाट कसरी बच्ने त? ग्लोबसको हामीले भने जस्तै खासै उपचारको जरुरी पर्दैन। सबभन्दा प्रमुख कुरा बिरामीहरूलाई केही ठुलो रोग छैन भनेर ढाडस र आश्वासन दिनु नै ठुलो कुरा हो। र कतिपय बिरामीहरू हाम्रोमा आउनुहुन्छ र भन्नुहुन्छ, डाक्टर साहब तपाईँ कहाँ बस्दाखेरि त कति आनन्द आउँछ, रोग निको भयो जस्तो लाग्छ, तर घर गएपछि फेरि मलाई रोग छ कि भन्ने शङ्का लाग्छ भन्ने खालको बिरामीहरूका भनाइहरू पाइन्छन्। तसर्थ बिरामीलाई सम्झाउनु नै ठुलो कुरा हो यसमा, बरु अलिकति समय दिएर हामीले बिरामीलाई सम्झाउनु पर्ने जरुरी हुन्छ। चुरोट, सुर्ती, गुट्खा, मदिरा, कफी, चिया, गाडेको अचार इत्यादिहरू खान हुँदैन। चिसो पेय पदार्थहरू जस्तै कोका कोला, स्प्राइट, फ्रिजको कुराहरू धेरै पिउन हुँदैन। चिल्लो, पिरो, अमिलो, चिसो खानेकुराहरू पनि धेरै खानु हुँदैन। घाँटी धेरै सफा गरिरहनु हुँदैन। कति बिरामीहरूको बानी घाँटीमा केही अड्कियो भनेर घाँटीमा औँला हाल्ने, इभन घाँटीमा टुथब्रस हाल्ने तथा
घरी घरी घाँटी सफा गऱ्यो भने जस्तै गरेर सफा गर्ने बानी हुन्छ, त्यस्तो गर्नु हुँदैन। त्यस्तो गरेमा घाँटी अझै दुख्छ या अप्ठ्यारो भयो जस्तो अनुभव अझै बढ्दै जान्छ। त्यसलाई हामीले भिसियस साइकल भनेर भन्छौँ। सकेसम्म सात्विक भोजन गर्नुपर्छ, धेरै माछा मासुहरू खानु हुँदैन, समय समयमा पानी पिइरहनुपर्छ, र सबभन्दा प्रमुख कुरा आफ्नो स्ट्रेस फ्याक्टर के छ भने स्ट्रेस फ्याक्टरलाई बिरामीले चाहिँ ठिक पार्नुपर्ने हुन्छ। स्ट्रेस नलिनुपर्छ, स्ट्रेस त सबैलाई हुन्छ, तर स्ट्रेस एन्जाइटीको कुराहरू सकेसम्म आफूले कन्ट्रोल गर्ने हदसम्म कन्ट्रोल गर्नुपर्ने हुन्छ। मानसिक तनाव कम गर्ने र निश्चित समयमा सुत्ने र उठ्ने बानी गर्नुपर्छ, त्यो पनि राम्रो हो। सुत्दा सिरानी अग्लो बनाउनु भयो भने ग्यास्ट्राइटिसको समस्या अलिकति कम हुन्छ, जातिमा यो पेटको अमिलो घाँटीमा आउँदैन, त्यसले गर्दा पनि घाँटीमा अड्के जस्तो अनुभव भएको हुन्छ अमिलोले, त्यो समस्या कम हुन्छ। कहिलेकाहीँ ग्यास्ट्रिकको औषधि तथा मानसिक तनाव कम गर्ने औषधि पनि चलाउनु पर्ने हुन्छ, र कहिलेकाहीँ मनोचिकित्सकसँग सल्लाह लिनुपर्ने अवस्था पनि आउन सक्छ। बिरामीलाई हामीले लामो समयसम्म उपचार गऱ्यौँ, कहिलेकाहीँ बिरामीको चित्त बुझेन, डाक्टर साहब मलाई क्यान्सर नै भयो कि अथवा अरू रोग छ कि भन्ने खालको भयो भने हामीले मानसिक डाक्टर साहबलाई पनि देखाएर उहाँहरूको पनि मनोचिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ, राय लिनुपर्ने हुन्छ। ग्लोबस निको हुन लामो समय लाग्ने भएकोले बिरामी नातिकन चिकित्सकले दिएका सल्लाह राम्रोसँग पालना गरेमा यस समस्याबाट धेरै हदसम्म मुक्ति पाउन सकिन्छ। धन्यवाद। थप जानकारीको लागि नयाँ बजार ENT केयर सेन्टर, नयाँ बजार पोखरा, फोन नम्बर 061-55-1150। कृपया यो भिडियो मन पराउनु भएमा मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु।